नमस्कार छ। हामी अहिले ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 3 पिपलडाँडा भन्ने ठाउँबाट यहाँहरु समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो राखिरहेका छौँ। भिडियो सबैजनाले अन्तिम समयसम्म हेरेर साथ दिनु हुन अनुरोध गर्दछु। उहाँ दिदी हुनुहुन्छ चमेली तामाङ र उहाँको दुईजना छोरा हुनुहुन्छ, एउटा कुमार तामाङ, एउटा अर्को लाकपा दोर्जे तामाङ हुनुहुन्छ र केही समय अगाडि चाहिँ उहाँको श्रीमान स्वर्गरोहण हुनुभएको छ र श्रीमान हुँदाखेरि पनि परिवार धान्नको निम्ति एकदमै गाह्रो थियो। आर्थिक अवस्था पनि एकदमै कमजोर र घरबारी पनि साउकै नाममा रहेको छ र यो केही समय अगाडि चाहिँ वेदबहादुर तामाङ उहाँको श्रीमान, उहाँको बाबा स्वर्गरोहण हुनुभएपछि परिवार धान्न एकदमै गाह्रो भएको हुनाले यो भिडियो चाहिँ सबै सहयोगी हातसम्म चाहिँ पुर्याउनको निम्ति सबैलाई विनम्र अनुरोध गर्दछु र उहाँहरूलाई जसले सहयोग गर्न चाहनुहुन्छ उहाँको खाता नम्बर रहेको छ 11 25 70 55 90 38 70 12। यो खाता नम्बरमा सबैजनाले उहाँहरूको भविष्यको निम्ति, दुईजना बाबुहरूको भविष्यको निम्ति भए पनि सबैजनाले सहयोग गरिदिनु हुनको निम्ति यहाँहरू सबै समक्ष विनम्र अनुरोध गर्छु र दुईजना बाबुलाई पढाउनको निम्ति उहाँको भविष्य अन्धकार नहोस् भनेर हामीले पनि यो भिडियो यहाँहरु समक्ष राखेका छौँ। जसरी भए पनि उहाँको परिवारको विषयमा, उहाँको छोराहरूको भविष्यको विषयमा चाहिँ हामीले देख्दाखेरि एकदमै बिहान बेलुका के खाने, के लगाउने भन्ने कुरा एकदमै दिदीलाई चिन्ता भइरहेको छ र श्रीमान नभइसके पछाडि त्यतिकै पनि अब आफ्नो घर धान्ने मूल्य नै नभएपछि त त्यतिकै नै गाह्रो हुने त भइहाल्यो। त्यसैले उहाँहरूको अवस्था एकदमै गाह्रो छ। त्यसैले सबैजनाले यो भिडियो चाहिँ सबैजना समक्ष सेयर गर्नको निम्ति यहाँहरु समक्ष विनम्र अनुरोध गर्छु।